साथीहरु म आज तपाईलाई फर्मेन्टेसन प्रोसेसको बारेमा बताउँदै छु। फर्मेन्टेसन यो एउटा इन्डस्ट्रियल प्रोसेस अफ म्यानुफ्याक्चर इन्डस्ट्रियल प्रोसेस टु म्यानुफ्याक्चर इथाइल अल्कोहल हो। टु म्यानुफ्याक्चर इथाइल अल्कोहल अथवा इथेनल। साथीहरु यो फर्मेन्टेसन भनेको के हो भन्ने तपाईहरुले बुझ्नलाई सबभन्दा पहिला फर्मेन्टेसनको सिम्पल डेफिनेसनबाट लागौं। हामीले केमिस्ट्री पोइन्ट अफ भ्यू हेर्दाखेरि यदि कम्प्लेक्स अथवा लार्ज साइजको बायोमोलिक्युलहरु कम्प्लेक्स बायोमोलिक्युल्स वा लार्ज साइज्ड बायोमोलिक्युल्स हरुलाई यदि हामीले डिकम्पोज गरेर with the help of biocatalyst decompose to simple organic molecules. Simple organic molecules. यसैले लार्ज साइजको बायोमोलिक्युलहरुलाई हामीले डिकम्पोज गरेर बायोक्याटलिस्ट अथवा इन्जाइमको हेल्पले डिकम्पोज गरेर सिम्पल अर्ग्यानिक मोलिक्युलहरुमा चेन्ज गर्न सक्यो भने साथीहरु त्यसलाई हामी फर्मेन्टेसन भन्छौं। जस्तै हामीसँग भिटामिन भयो, एन्टिबायोटिक्सहरु भयो, कार्बोहाइड्रेट्सहरु भयो, यस्तो लार्ज साइजको बायोमोलिक्युलहरुलाई यदि हामीले इन्जाइम प्रयोग गरेर यदि डिकम्पोज गर्न सकियो भने चाहिँ यसलाई हामीले फर्मेन्टेसन प्रोसेस भन्छौं है साथीहरु। अब फर्मेन्टेसन प्रोसेस चाहिँ एक्जोथर्मिक हुन्छ साथीहरु। टोटलमा यो ओभरअल प्रोसेस चाहिँ एक्जोथर्मिक हुन्छ, त्यहाँ हिट रिलिज हुन्छ। सो फर्मेन्टेसन प्रोसेस चाहिँ हाम्रो जहिले पनि शरीरभन्दा बाहिर हुन्छ साथीहरु। यही काम चाहिँ शरीरभित्र भएमा हामीले बायोकेमिकल रियाक्सन्स भन्छौं शरीरभित्र भने। यो काम चाहिँ शरीरभन्दा बाहिर टेस्ट ट्युबमा वा कुनै भाँडामा हामीले कन्डिसनहरु मेन्टेन गरेर गरायो भने त्यसलाई हामीले फर्मेन्टेसन भन्छौं। यसरी हामीले फर्मेन्टेसन भनेको साथीहरु ठूला बायोमोलिक्युल्सहरुलाई डिकम्पोज गरेर चाहिँ साना अर्ग्यानिक मोलिक्युलमा चेन्ज गर्ने प्रोसेस भनेको छौं। साथीहरु अब यो जुन फर्मेन्टेसन छ, फर्मेन्टेसन प्रोसेसबाट हामीले इथानल बनाउने एक्जाम्पलमा हामीले यसलाई चाहिँ फ्रम सुक्रोज भनेर पढ्छौं। फ्रम सुक्रोजबाट कसरी इथानल बनाउने। साथीहरु सुक्रोजको सोर्स भन्नाले चाहिँ मोलासिस हो। मोलासिस तपाईलाई मोलासिसको बारेमा थाहै होला साथीहरु। यो सुगर फ्याक्ट्रीमा चाहिँ चिनी फ्याक्ट्रीमा चाहिँ चिनी क्रिस्टल बन्छ र चिनी क्रिस्टल बनिसकेपछि बाँकीको जुन ब्राउन कलरको मास हुन्छ त्यो ब्राउन कलरको मासलाई चाहिँ हामीले मोलासिस भन्छौं। यसलाई मदर लिक्विड लेफ्ट आफ्टर क्रिस्टलाइजेसन अफ सुगर चिनी क्रिस्टल बनाइसकेपछि बाँकीको मदर लिक्विड अथवा बाँकीको चीज छ त्यसलाई ब्राउन कलरको मासलाई चाहिँ हामीले मदर लिक्विड भन्छौं। र यो मोलासेसमा पनि साथीहरु त्यही सेमै चाहिँ कम्पोजिसन हुन्छ। यसमा पनि सुक्रोजै मेन कम्पोनेन्ट हुन्छ यसमा साथीहरु, सुक्रोज। त्यसैले हामीले यसलाई र मेटेरियलको रूपमा मोलासिसलाई लिन्छौं जो चिनी बन्न नसकेको हुन्छ। तर यसको लागि साथीहरु चिनी फ्याक्ट्रीको नजिकमा अल्कोहल फ्याक्ट्री हुनु एकदम स्वाभाविक हो, किनभने र मेटेरियल त्यहाँबाट सजिलै प्रोभाइड हुन्छ। त्यसैले आज हामी अलिकति थोरै थ्योरी छलफल गरौँ साथीहरु, मोलासिसबाट कसरी सुक्रोजबाट मोलासिसबाट कसरी बनाउन सकिन्छ। अलिकति थ्योरी हेरौँ है त साथीहरु। यसको थ्योरीमा चाहिँ हामीले सबभन्दा पहिला मोलासिसलाई लिन्छौं, सुक्रोजलाई लिन्छौं। सुक्रोजको फर्मुला हुन्छ C12H22O11। साथीहरु यो चिनीको फर्मुला हो सुक्रोज वा यसलाई मोलासिसको फर्मुला भने पनि भयो। यसलाई चाहिँ हामीले वाटरसँग मिसाउँछौं, सोलुसन बनाउँछौं साथीहरु। र यसमा चाहिँ इन्जाइम राख्छौं हामीले। इन्जाइम चाहिँ इस्ट राख्छौं, तर इस्टबाट आउने इन्भर्टेजले यसमा काम गर्छ। इन्भर्टेज इन्जाइमले यसलाई हाइड्रोलाइसिस गरिदिन्छ साथीहरु सुक्रोजलाई। यो डाइस्याक्राइड हो। यो हाइड्रोलाइसिस भएर दुईवटा मोलिक्युलमा चेन्ज हुन्छ, C6H12O6 र अर्को पनि C6H12O6। एउटा मोलिक्युल ग्लुकोज बन्छ साथीहरु, अर्को चाहिँ फ्रुक्टोज बन्छ। तर यो दुवै ग्लुकोज र फ्रुक्टोजहरु फर्मुला एउटै भए पनि साथीहरु दे आर आइसोमर। आइसोमर भने तपाईलाई थाहै होला साथीहरु, आइसोमर भनेको सेम मोलिकुलर फर्मुला भएको तर प्रोपर्टी फरक भएको। यो अल्डिहाइड कम्पाउन्ड हो भने किटोन कम्पाउन्ड हो र दे आर फंक्सनल आइसोमर्स। जे भए पनि सुक्रोजबाट एउटा मोलिक्युल ग्लुकोज बन्छ, एउटा मोलिक्युल फ्रुक्टोज बन्छ इन्भर्टेजको हेल्पले। तर यहाँ हामीले वार्म कन्डिसन भने मेन्टेन गरिरहनु पर्छ साथीहरु। अब C6H12O6 जुन ग्लुकोज अथवा फ्रुक्टोज छ, यो ग्लुकोज वा फ्रुक्टोज जो भए पनि साथीहरु यसलाई यो चाहिँ डिकम्पोज गरिदिन्छ। अब यसलाई जाइमेज भन्ने इन्जाइम पनि साथीहरु इस्टले नै प्रोभाइड गर्छ। यो पनि वार्म कन्डिसनमा यो चाहिँ इथाइल
इथाइल अल्कोहलको दुईवटा मलिक्युल र दुई चाहिँ CO2 मा चेन्ज हुन्छ साथीहरू। यसरी हाम्रो इथाइल अल्कोहल चाहिँ बन्न जान्छ। सो यो भयो केमिस्ट्री रियाक्सनको पार्ट हैन, हाउ सुक्रोज इज चेन्ज इन्टु इथेनल। यसरी हामीले साथीहरू इस्ट भन्ने इन्जाइम राखेको खण्डमा मोलासिसमा आफसे त्यो 2-3 दिनपछि चाहिँ यो इथेनल र अलिकति फिजाएको जस्तो कार्बन डाइअक्साइडमा चेन्ज हुन्छ। अब साथीहरू यसको अलिकति थोरै कुरा गरौँ यसको प्रोसिड्युरको बारेमा। प्रोसिड्युरमा हामीले के गर्छौँ त साथीहरू अलिकति थोरै हेरौँ है त। प्रोसिड्युरमा चाहिँ हामीले साथीहरू अलिकति यसलाई मोलासिसलाई कलेक्ट गर्छौँ हामीले सम्बन्धित ठाउँबाट। मोलासिसलाई कलेक्ट गरिसकेपछि यसमा हट वाटर हालिदिन्छौँ साथीहरू, हट वाटर, र यसलाई डिजल्भ गर्छौँ र यसको सोलुसन बनाउँछौँ यो मोलासिसको। र यो सोलुसन बनाइसकेपछि यसलाई यसमा हामीले इस्ट राख्छौँ, इस्ट इज एडेड, इस्टलाई थपिदिन्छौँ साथीहरू यो क्वान्टिटेटिभ रूपमा, मैले क्वालिटेटिभली मात्रै बताउँछु अहिले। इस्टलाई थपिदिने र यसलाई चाहिँ टेम्परेचर मेन्टेन गरिदिने साथीहरू 30 to 40 डिग्री सेन्टिग्रेड वार्म कन्डिसन, जुन कन्डिसनमा चाहिँ इन्जाइमले एकदम बेस्ट काम गर्न सक्छ। कोल्ड भयो भने पनि इन्जाइमले काम गर्दैन साथीहरू, र एकदमै तातो भयो भने इन्जाइम सिज हुन्छ फङ्सन। त्यसैले यो इस्टमा हुने इन्जाइम इन्भर्टेज र जाइमेजले काम गर्छ भनेर हामीले यो टेम्परेचर मेन्टेन गरिदिन्छौँ। यो टेम्परेचर मेन्टेन गरेर साथीहरू यसलाई हामी 2-3 दिनसम्म 2-3 डेज चाहिँ यत्तिकै छोडिदिन्छौँ, लेफ्ट फर 2-3 डेज, लेफ्ट एज इट इज। र यो आफसे फर्मेन्टेसन भएर यसको पछि चाहिँ हाम्रो इथेनल र कार्बन डाइअक्साइड बन्छ साथीहरू, इथेनल प्लस CO2 बन्छ। यसलाई हामीले यो फर्स्ट ह्यान्डको जुन प्युरिफाई नगरेको पार्ट छ, दिस इज कल्ड ओर्ट वास साथीहरू, ओर्ट वास। यसको यो टर्म चाहिँ ओर्ट वास भन्छौँ हामीहरूले। अब यो ओर्ट वासमा चाहिँ 3वटा कुराहरू प्रष्टै हुन्छ साथीहरू। ओर्ट वासमा चाहिँ हाम्रो 3वटा कुराहरू प्रेजेन्ट हुन्छ। त्यसैले ओर्ट वास कन्टेन्स 3वटा पार्ट होइन, ओर्ट वास कन्टेन्स 3 पार्ट्स। एउटा चाहिँ लो बोइलिङ फ्र्याक्सन जसमा चाहिँ एसिटाल्डिहाइड CH3CHO एसिटाल्डिहाइड प्रेजेन्ट हुन्छ, एसिटाल्डिहाइड लो बोइलिङ पोइन्ट भएको फ्र्याक्सन। अर्को चाहिँ छ मेन फ्र्याक्सन साथीहरू। यो मेन फ्र्याक्सनमा चाहिँ हाम्रो इथेनल मेनली हुन्छ, इथेनल चाहिँ अबाउट 95% हुन्छ भने अरू पानी हुन्छ, इथेनल प्लस वाटर। र अर्को पार्ट छ साथीहरू यसमा हुने भनेको हाई बोइलिङ फ्र्याक्सन। यसमा चाहिँ मेनली पेन्टाइल अल्कोहल, ब्युटाइल अल्कोहल र प्रोपाइल अल्कोहल हुन्छ, जसलाई हामीले एक्टिभ एमाइल अल्कोहल पार्ट पनि भन्छौँ, जसको बोइलिङ पोइन्ट चाहिँ 120 देखि 140 डिग्री सेन्टिग्रेडसम्म हुनसक्छ यसको। यसरी हामीले लो बोइलिङ, मेन फ्र्याक्सन र हाई बोइलिङ फ्र्याक्सन 3वटा फ्र्याक्सन पाउँछौँ। र यसलाई हामीले यो ओर्ट वासलाई डिस्टिलेसन गर्छौँ साथीहरू। आफ्टर डिस्टिलेसन वी गेट सेकेन्ड फ्र्याक्सन एज अ मेन फ्र्याक्सन। सो साथीहरू आफ्टर रेक्टिफिकेसन अथवा आफ्टर डिस्टिलेसन अथवा आफ्टर रेक्टिफिकेसन we get rectified spirit, जसको कम्पोजिसन चाहिँ अराउन्ड 95.87% इथाइल अल्कोहल हुन्छ भनेदेखि 4.13% चाहिँ वाटर हुन्छ। यसरी साथीहरू हामीले रेक्टिफाइड स्पिरिटसम्म बनाउन सक्छौँ र यसलाई पछि हामीले एब्सोल्युट अल्कोहलमा पनि चेन्ज गर्न सक्छौँ। सो साथीहरू मैले आज तपाईँलाई बताएँ हाउ मोलासिस वा सुक्रोज चाहिँ इस्टको हेल्पले कसरी डिकम्पोज हुन्छ र कसरी इथाइल अल्कोहल पाउँछ साथीहरू। यो इथेनल बनाउने इन्डस्ट्रियल प्रोसेसलाई अलिकति तपाईँहरूले पनि ध्यान दिनु होला साथीहरू। आज मैले तपाईँहरूलाई भिडियोमा यति बताएँ। तपाईँहरूले मोर भिडियोजको लागि, अल्कोहलको मोर भिडियोजको लागि तपाईँहरूले मेरो युट्युब च्यानलमा गएर सब्सक्राइब गर्नु होला, सब्सक्राइब गर्न नबिर्सिनु होला साथीहरू फर मोर भिडियोज। मैले क्लास 11 को भिडियोहरू पनि लगातार लिएर आउँदैछु साथीहरू। तपाईँहरूले लाइक कमेन्ट गर्नु होला र केही कमेन्टहरू भयो भने त्यहाँ कमेन्ट बक्समा राख्नु होला भन्दै तपाईँहरूले दिनुभएको मायालाई म धन्यवाद भन्दै अहिले नै हुन्छु। नमस्कार।